हेलो साथीहरू, आज म तपाईँहरूको लागि ल्याएको छु लोकसेवा आयोगद्वारा राजपत्र आङ्कित प्रथम श्रेणी इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत जेनरल हाइवे स्यानिटरी इरिगेसन हाइड्रोपावर हाइड्रोलोजी र एयरपोर्ट उपसमूहको प्रतियोगितात्मक लिखित परीक्षा 2069 साल जेनरलको लागि रहेको छ। समय चाहिँ 45 मिनटको रहेछ। विषय चाहिँ सेवा सम्बन्धी, पूर्णाङ्क चाहिँ 100 रहेको छ। सो त साथीहरू, तपाईँहरू चाहिँ यो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला। साथै तपाईँहरूलाई कमेन्ट गर्न चाहनुहुन्छ भने तलको कमेन्ट सेक्सनमा गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो त साथीहरू, लागो आजको विषयवस्तुतर्फ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रश्न नम्बर 1 मा रहेको छ, द थ्योडोलाइट इज एन इन्स्ट्रुमेन्ट युज फर मेजरिङ भेरी एक्युरेटली। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, थ्योडोलाइट इज एन इन्स्ट्रुमेन्ट युज फर मेजरिङ भेरी एक्युरेटली भनेर यहाँ दिएको छ। यसको चाहिँ आन्सर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सी हुन्छ। होरिजेन्टल एन्ड भर्टिकल एङ्गल्स यसले मेजर गर्छ थ्योडोलाइटले। यहाँ चाहिँ नेक्स्ट क्वेसनमा रहेको छ, द अपरेसन of turning the table so that all the lines on the paper are parallel to the corresponding line on the ground is called। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 2 नम्बरको चाहिँ एन्सर हुन्छ डी, ओरिएन्टेसन। ओरिएन्टेसनले यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, पेपर आर प्यारलल टु द करस्पोन्डिङ लाइन्स अन द ग्राउन्ड। ओरिएन्टेसन गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्लेन टेबलमा ओरिएन्टेसन गरिन्छ। सो त साथीहरू, यसको एन्सर चाहिँ ओरिएन्टेसन हुन्छ। यहाँ चाहिँ अर्को क्वेसन चाहिँ रहेको छ, यहाँ द मेथड अफ प्लेन टेबलिङ commonly used for establishing the instrument stations only is a प्लेन टेबलमा यो चाहिँ प्लेन टेबल सम्बन्धी क्वेसन रहेको छ सर्वेको। यहाँ चाहिँ 3 नम्बरको एन्सर चाहिँ बी हुन्छ, मेथड अफ रिसेक्सन। नेक्स्ट क्वेसन तर्फ लागौ, when several contour coincides it indicates is 4 नम्बरको चाहिँ एन्सर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, बी नम्बरको हुन्छ, भर्टिकल क्लिफ। भर्टिकल क्लिफ चाहिँ सेभरल कन्टुर कन्साइड्समा इन्डिकेट गर्छ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ, कर्भ अफ भेराइङ रेडियस इज नाउन एज। कर्भको भेराइङ रेडियस हुन्छ भने यसको चाहिँ आन्सर के हुन्छ, यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, ट्रान्जिसन कर्भमा भेराइङ रेडियस हुन्छ। सो त यसको एन्सर चाहिँ ट्रान्जिसन कर्भ हुन्छ। 6 नम्बरको यहाँ चाहिँ तपाईँहरू क्वेसन हेर्न सक्नुहुन्छ, द रक फर्मेड बाई डिपोजिसन्स आर कल्ड। यहाँ चाहिँ तपाईँहरूले रक चाहिँ फर्मेड डिपोजिसनको कारणले कुन रक बन्छ, यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, क्वेसन नम्बर 6 को एन्सर चाहिँ सेडिमेन्ट्री रक हुन्छ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ, द क्वालिटी अफ सिमेन्ट इज गुड इट इज हेज मोर अफ। सिमेन्टको क्वालिटी चाहिँ के धेरै भएपछि चाहिँ क्वालिटी चाहिँ सिमेन्टको राम्रो हुन्छ। यहाँ चाहिँ 7 नम्बरको एन्सर हुन्छ, ट्राइक्याल्सियम सिलिकेट हुन्छ। सो त नेक्स्ट क्वेसन रहेको छ आजको हाम्रो, व्हेन अ बिटुमिन इज अ ग्रेड 75/15 द फिगर अफ 75 रिप्रेजेन्ट्स। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसरी कि ग्रेड दिएको हुन्छ 75/15 हुन्छ भने, जसरी कि मानव x/y छ हाम्रो, x/y भइसकेपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, तलको चाहिँ यहाँ चाहिँ पेनिट्रेसन हुन्छ। पेनिट्रेसन y चाहिँ पेनिट्रेसन डिनोट गर्छ भने, x ले चाहिँ माथिको कुरा चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 8 को बी नम्बरको हुन्छ, सबटेनिङ पोइन्ट इन डिग्री सेल्सियस इज सेन्टिपोइसेस हुन्छ। यसको बी नम्बरको एन्सर हुन्छ 8 को। सो द नेक्स्ट क्वेसन रहेको छ हाम्रो, द फङ्सन अफ पेन्ट्स इज। पेन्टको फङ्सन चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 9 नम्बरको एन्सर चाहिँ यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, टु गिभ अ क्लिन कलरफुल एन्ड प्लिजिङ सर्फेस। अनि बी नम्बरको चाहिँ हाम्रो रहेको छ, टु इन्क्रिज द लाइफ अफ द पेन्ट सर्फेस। सी नम्बरको रहेको छ, टु प्रोटेक्ट द सर्फेस फ्रम कोरोजन एन्ड अदर वेदर इफेक्ट्स। यहाँ चाहिँ हाम्रो पेन्टको चाहिँ फङ्सनमा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, डी नम्बरको हुन्छ, सबै कुराको फङ्सन यहाँ चाहिँ तपाईँहरू पेन्टको रहेको छ। सो त यसको एन्सर चाहिँ डी हुन्छ, अल अफ द एबभ। नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ, 10 नम्बरको, द रेसियो अफ द लार्जेस्ट लोड इन अ टेस्ट टु द ओरिजिनल क्रस सेक्सनल एरिया अफ द टेस्ट। यहाँ चाहिँ रेसियो अफ द लार्जेस्ट लोड इन अ टेस्ट टु द ओरिजिनल क्रस सेक्सनल एरिया, यो चाहिँ कुन टेस्टको लागि रहेको छ। 10 नम्बरको चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, अल्टिमेट स्ट्रेस टेस्ट गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूले यस्तो किसिमको रेसियो पाउनुहुन्छ। सो द नेक्स्ट क्वेसन रहेको छ हाम्रो, द बेन्डिङ मोमेन्ट एट अ सेक्सन टेन्स टु बेन्ड अर डिफ्लेक्ट द बिम एन्ड द इन्टरनल स्ट्रेस रेसिस्ट
its bending. The resistance offered by the internal stress to the bending is called यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 11 नम्बरको चाहिँ हाम्रो सी एन्सर हुन्छ बेन्डिङ स्ट्रेस इज कल्ड बेन्डिङ स्ट्रेस हुन्छ बेन्डिङ स्ट्रेस हाम्रो चाहिँ यसको एन्सर रहेको छ 12 नम्बरको यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इफ अ रड इज सिमुल्टेनियसली पुल्ड एट बोथ अफ इट्स एन्ड विल बी अ केस अफ 12 नम्बरको चाहिँ हाम्रो हुन्छ एक्जियल लोड लगाउँदाखेरि हाम्रो चाहिँ रोड सिमुल्टेनियसली पुल्ड हुन्छ एट अफ इट्स इन्डमा बोथ साइडबाट यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ द स्पेसिफिक ग्राभिटी अफ वाटरको चाहिँ स्पेसिफिक ग्राभिटी कति रहेको छ 13 नम्बरको चाहिँ हाम्रो एन्सर हुन्छ 1 वाटरको स्पेसिफिक ग्राभिटी चाहिँ 1 हुन्छ सो द 14 नम्बरको चाहिँ हाम्रो क्वेसन रहेको छ द टोटल इनर्जी अफ लिक्विड इन मोसन इज इक्वल टु टोटल इनर्जी लिक्विड जब मोसनमा हुन्छ भने त्यस बेलाको चाहिँ इनर्जी टोटल इनर्जी कति हुन्छ यहाँ चाहिँ 14 नम्बरको हाम्रो चाहिँ ए नम्बरको एन्सर हुन्छ प्रेसर इनर्जी प्लस काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी हुन्छ सो द 15 नम्बरको क्वेसन रहेको छ द डिस्चार्ज ओभर अ रेक्ट्याङ्गुलर नोच को डिस्चार्ज चाहिँ हामीले फाइन्ड गर्दाखेरि यहाँ चाहिँ फर्मुलाको लास्टमा हुन्छ 15 नम्बरको बी हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु एच को पावर 3/2 हुन्छ सो द यसको रेक्ट्याङ्गुलरको चाहिँ एच को पावर 3/2 भएको बेलामा यहाँ चाहिँ डाइरेक्टली प्रोपोर्सन तपाईँहरूले हेरेर टिक लगाउनु होला सो द 16 नम्बरको हाम्रो क्वेसन रहेको छ इफ अ फ्लुइड अर फ्लो प्यारामिटर एट एनी गिभन इन्स्ट्यान्ट रिमेन्स सेम एट एभ्री पोइन्ट इन अ स्पेस इट इज कल्ड 16 नम्बरको हाम्रो एन्सर चाहिँ हुन्छ युनिफर्म फ्लो यसको एन्सर हुन्छ सो द 17 नम्बरको रहेको छ टालुस इज अ सोइल ट्रान्सपोर्टेड बाई टालुस चाहिँ सोइल हो यो चाहिँ कस्तो कन्डिसनमा ट्रान्सपोर्ट भएर टालुस सोइल बन्छ भन्ने यसको एन्सर चाहिँ हाम्रो हुन्छ 17 को ए नम्बर ग्राभिटेसनल फोर्सको कारणले टालुस सोइल बन्छ सो द 18 नम्बरको हाम्रो क्वेसन रहेको छ मोस्ट अफ द सियर टेस्ट आर डन इन इक्विपमेन्ट व्हिच आर सियर टेस्ट गर्दाखेरि हाम्रो चाहिँ कुन इक्विपमेन्ट मोस्ट अफ द सियर टेस्ट आर डन इन इक्विपमेन्ट व्हिच आर 18 नम्बरको हाम्रो एन्सर चाहिँ हुन्छ यहाँ सी हुन्छ सी भनेको यहाँ चाहिँ ड्रेनेज कन्ट्रोल हुन्छ 19 नम्बरको हाम्रो क्वेसन रहेको छ स्टेबिलिटी अफ स्लोप क्यान बी इन्क्रिज्ड बाई 19 नम्बरको एन्सर हाम्रो हुन्छ एडप्टिङ जेन्टल स्लोप्स हुन्छ सो द 20 नम्बरको हाम्रो क्वेसन रहेको छ द एङ्गल बिट्विन द होरिजेन्टल एन्ड द स्लोप अफ द हेड प्रड्युस्ड बाई पिलिङ क्लिन ड्राई स्यान्ड फ्रम अ स्मल हाइट इज नन एज 20 नम्बरको हाम्रो एन्सर हुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ द एङ्गल अफ रिपोज हुन्छ यो चाहिँ सोइल सम्बन्धी क्वेसन रहेको थियो सो द 21 नम्बरको हाम्रो क्वेसन रहेको छ कम्बाइन्ड फुटिङ आर जेनरली युज्ड व्हेन कम्बाइन्ड फुटिङको चाहिँ कति बेला युज हुन्छ 21 नम्बरको हाम्रो एन्सर हुन्छ नम्बर अफ कोलुम आर 2 एन्ड आर स्पेस्ड क्लोजली टु इच अदर कोलुम हुन्छ तर स्पेस चाहिँ क्लोजली इच अदर हुन्छ धेरै ग्यापिङ हुँदैन त्यो बेला चाहिँ हामीले कम्बाइन्ड फुटिङ युज गर्छौँ सो द 22 नम्बरको हाम्रो क्वेसन रहेको छ अ ग्रिलेज फाउन्डेसन इज युज्ड अन्डर ग्रिलेज फाउन्डेसन हामीले कति बेला चाहिँ युज गर्छौँ यसको एन्सर हुन्छ डी नम्बरको एन्सर हुन्छ यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हेभेनली लोड आइसोलेटेड कोलुममा हुन्छ ग्रिलेज फाउन्डेसन नेक्स्ट क्वेसन रहेको छ हाम्रो द प्रोपर्टी अफ फ्रेस कङ्क्रिट इन विच द वाटर इन द मिक्स टेन्स टु राइज टु द सर्फेस वाइल प्लेसिङ एन्ड कम्प्याक्सन्स इज नन एज 23 नम्बरको हाम्रो एन्सर हुन्छ यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ ब्लिडिङ यसको एन्सर हुन्छ यसको एन्सर चाहिँ हाम्रो ब्लिडिङ हुन्छ 24 नम्बरको यहाँ चाहिँ क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ द रेनफोर्स कङ्क्रिट बिम विल क्र्याक इफ टेन्साइल स्ट्रेस अप इन द कङ्क्रिट बिलो द न्युट्रल एक्सिस 24 नम्बरको हाम्रो यहाँ चाहिँ एन्सर तपाईँले हेर्न सक्नुहुन्छ 24 नम्बरको चाहिँ बी हुन्छ एन्सर मोर देन द पर्मिसिबल स्ट्रेस यसको यहाँ चाहिँ एन्सर हुन्छ 25 नम्बरको तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ द मोमेन्ट अफ रेसिस्टेन्स अफ एन्ड अन्डर रेनफोर्स सेक्सन इज कम्प्युटेड अन द बेसिस अफ यसको एन्सर चाहिँ बी हुन्छ टेन्साइल फोर्स डेभलप इन स्टिल 26 नम्बरको क्वेसन हाम्रो रहेको छ इन अ बीम सेक्सन इफ द स्टिल रेनफोर्समेन्ट इज अफ सच म्याग्निट्युड द्याट द पर्मिसिबल स्ट्रेस इन अ कङ्क्रिट
and steels are developed simultaneously the section is यसको एन्सर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ 26 नम्बरको एन्सर चाहिँ हाम्रो डी हुन्छ एनी वान अफ द एबभ यसको एन्सर हुन्छ 27 नम्बरको क्वेशन रहेको छ द टेम्पोररी रिजिड स्ट्रक्चर ह्याभिङ प्लेटफर्म राइज्ड अप एज द बिल्डिङ इन्क्रिज इन हाइट इज कल्ड 27 नम्बरको हाम्रो एन्सर हुन्छ स्काफोल्डिङ चाहिँ यसको एन्सर रहेको छ साथीहरु सो द 28 नम्बरको क्वेशन तपाईहरुले हेर्न सक्नुहुन्छ द भर्टिकल मेम्बर व्हिच सपोर्ट द डोर फ्रेम आर कल्ड भर्टिकल मेम्बर डोर व्हिच सपोर्ट द डोर फ्रेम भर्टिकल मेम्बर चाहिँ कुन हो जसले डोर फ्रेमलाई सपोर्ट गर्छ 28 नम्बरको एन्सर हाम्रो चाहिँ यहाँ हुन्छ जम्प्स 29 नम्बरको यहाँ चाहिँ तपाईहरुले क्वेशन हेर्न सक्नुहुन्छ द वाल बिल्ट टु रेसिस्ट द प्रेसर अफ अर्थ फिलिङ इज नाउन एज कुन वाल चाहिँ बनाउँछ अर्थ फिलिङको प्रेसर रेसिस्ट गर्नको लागि 29 नम्बरको हाम्रो चाहिँ यहाँ आन्सर हुन्छ रिटेनिङ वाल यहाँ चाहिँ हुन्छ आन्सर त्यस्तै गरी तपाईहरुले नेक्स्ट क्वेशन हेर्न सक्नुहुन्छ द फिलिङ इन क्याभिटिज विथ सिमेन्ट स्लरी इज नाउन एज 30 नम्बरको क्वेशन चाहिँ यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ ग्राउटिङ यसको एन्सर हुन्छ त्यस्तै गरी तपाईहरुले नेक्स्ट क्वेशन हेर्न सक्नुहुन्छ नेक्स्ट क्वेशन चाहिँ हाम्रो रहेको छ इन मेड अफ ग्राउन्ड ह्याभिङ अ लो भ्यालु अफ इट्स बियरिङ पावर heavy concentrated structural loads are generally supported by providing 31 नम्बरको चाहिँ आन्सर हुन्छ तपाईहरुको लागि र्याप्ड फुटिङ चाहिँ हामीले त्यो बेला चाहिँ युज गर्छौं यहाँ चाहिँ 32 नम्बरको क्वेशन तपाईहरुले हेर्न सक्नुहुन्छ अ स्यानिटरी सिवर इज एक्सपेक्टेड टु रन 32 नम्बरको यहाँ चाहिँ तपाईहरुले आन्सर हुन्छ 2/3 फुल 32 नम्बरको आन्सर चाहिँ 2/3 फुल सी नम्बरको अप्सन यहाँ चाहिँ हुन्छ हार्मफुल ब्याक्टेरिया आर कल्ड हार्मफुल ब्याक्टेरिया आर कल्ड यहाँ चाहिँ 33 नम्बरको आन्सर यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्याथोजेन्स हुन्छ यहाँ चाहिँ आन्सर यसको प्याथोजेन्स हुन्छ सो द साथीहरु अब नेक्स्ट क्वेशन रहेको छ हाम्रो वाटर फर डोमेस्टिक कन्जम्पसन शुड बी 34 नम्बरको चाहिँ यहाँ तपाईहरुले आन्सर हेर्न सक्नुहुन्छ हाइजेनिकली सेफ वाटर फर डोमेस्टिक कन्जम्पसनको लागि चाहिँ हाइजेनिकली सेफ वाटर चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ सो यसको आन्सर चाहिँ सी हुन्छ व्हाट विल बी द डेली पर क्यापेसिटा वाटर डिमान्ड फर एक्विटी अफ 0.2 मिलियन पिपुल एन्ड हुज द टोटल वाटर रिक्वायरमेन्ट आर पर एनुम इज यति क्युबिक मिटर रहेको छ सो त साथीहरु यो तपाईहरुले क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ 35 नम्बरको यहाँ चाहिँ आन्सर हुन्छ हाम्रो 270 लिटर्स यसको आन्सर चाहिँ हुन्छ नेक्स्ट क्वेशन चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ द मोस्ट कन्टेन्ट अफ सोइल आफ्टर फ्री ड्रेनेज हैज रिमुभ्ड मोस्ट अफ द ग्रेभिटी वाटर इज नाउन एज 36 नम्बरको यहाँ चाहिँ तपाईहरुले आन्सर हेर्न सक्नुहुन्छ फिल्ड क्यापेसिटी यसको आन्सर हुन्छ अप्सन नम्बर ए यसको चाहिँ राइट आन्सर हो सो द नेक्स्ट क्वेशन हाम्रो रहेको छ द रेशियो बिट्विन द एरिया अफ अ क्रप इरिगेटेड एन्ड द क्वान्टिटी अफ वाटर रिक्वायर्ड ड्युरिङ इट्स इन्टायर पिरियड अफ द ग्रोथ इज नाउन एज 37 नम्बरको यहाँ चाहिँ तपाईहरुले आन्सर हेर्न सक्नुहुन्छ यसको आन्सर चाहिँ ड्युटी हुन्छ अप्सन नम्बर बी यसको चाहिँ आन्सर हुन्छ त्यस्तै गरी 38 नम्बरको तपाईहरुले क्वेशन हेर्न सक्नुहुन्छ अ सोलिड कन्स्ट्रक्सन put across the river to rise its water level and divert the water into the canal is known as 38 नम्बरको यहाँ चाहिँ तपाईले आन्सर हेर्न सक्नुहुन्छ बी नम्बरको आन्सर हुन्छ यसको चाहिँ अप्सन बी आन्सर हो वेयर त्यस्तै गरी नेक्स्ट क्वेशन यहाँ चाहिँ तपाईहरुको लागि रहेको छ व्हाट इज द पर्पज अफ प्रोभाइडिङ ट्रान्जिसन कर्व इन द रोड कन्स्ट्रक्सन वर्कमा यहाँ चाहिँ तपाईहरुले ट्रान्जिसन कर्व चाहिँ किन पर्पजको लागि यहाँ तपाईहरुले प्रोभाइड गर्नुहुन्छ यसको चाहिँ अप्सन हुन्छ 39 को बी अप्सन हुन्छ बी नम्बरमा यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ टु मुभ द ड्राइभर इजीको लागि यहाँ चाहिँ ड्राइभरले गाडीलाई मुभ इजिली गर्छ सो ट्रान्जिसन कर्व चाहिँ यहाँ चाहिँ प्रोभाइड गरिन्छ त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ 14 नम्बरको क्वेशनमा रहेको छ अ रोड इज अलाइन्ड इन अ रुलिङ ग्रेडियन्ट अफ 1:20 हाउ मच हाइट इज गेन्ड इन द लेन्थ अफ 10 किलोमिटर 10 किलोमिटरको लागि यहाँ तपाईहरुले क्याल्कुलेसन गरेर निकाल्न सक्नुहुन्छ सो 40 को अप्सन चाहिँ सी हुन्छ 500 मिटर यहाँ चाहिँ तपाईहरुको लागि अर्को क्वेशन रहेको छ व्हेन पेभमेन्ट अर ट्र्याक इज स्लोप्ड अपवर्ड टुवर्ड्स द आउटवर्ड अफ अ कर्व इट इज सेड टु बी 41 को चाहिँ आन्सर रहेको छ सी आन्सर हुन्छ सो साथीहरु यसको अप्सन चाहिँ सुपर एलिभेटेड हुन्छ 42 मा यहाँ तपाईहरुले क्वेशन हेर्न सक्नुहुन्छ इन फुल ग्राउटेड मेथड अफ कन्स्ट्रक्सन अ
बिटुमिनस रोलिङ इज डन विथ 42 को अप्सन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ए अप्सन हुन्छ इनिसियली 8 टन रोलर एन्ड 10 टन रोलर लेटर रहेको छ। सो यहाँ चाहिँ तपाईँहरूले नेक्स्ट क्वेसन हेर्न सक्नुहुन्छ। ड्रेन कन्स्ट्रक्टेड अन द अप हिल साइड टु प्रिभेन्ट हिल क्याचमेन्ट एरिया वाटर कमिङ टु द रोड इज कल्ड 43 को अप्सन यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। बी अप्सन यसको चाहिँ हुन्छ क्याच ड्रेनेज। त्यस्तै गरी यहाँ चाहिँ तपाईँहरूले अर्को क्वेसन हेर्न सक्नुहुन्छ। स्पेसिफिकेसन अफ वर्क आर प्रिपेयर्ड टु 44 को यहाँ चाहिँ तपाईँहरूले अप्सन हेर्न सक्नुहुन्छ। डी अप्सन हुन्छ। डी अप्सन किन हुन्छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इन्स्योर क्वालिटी अफ वर्कम्यानसिप, इन्स्योर क्वालिटी अफ मेटेरियल, प्रिपेयर डिजाइन एन्ड एस्टिमेट सबै कुराहरू स्पेसिफिकेसन अफ वर्क आर प्रिपेयर्डसँग मिल्ने जुल्दो कुराहरू हो। सो यसको अप्सन चाहिँ यहाँ तपाईँहरूले डी अल अफ द एबभमा टिक लगाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँहरूको लागि नेक्स्ट क्वेसन रहेको छ। बिल अफ क्वान्टिटिज इज प्रिपेयर्ड बेस्ड अन यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बिल अफ क्वान्टिटी चाहिँ के को आधारमा चाहिँ प्रिपेयर गरिन्छ। 45 को यसको अप्सन हुन्छ। बी अप्सन हुन्छ एस्टिमेट क्वान्टिटिजको आधारमा यहाँ चाहिँ तपाईँहरूले बिल अफ क्वान्टिटी चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसन रहेको छ। द क्वालिटी अफ ब्रिक क्वेरिड फर बिल्डिङ अफ 10,000 cubic feet if the size of brick 9 inch into 41 by half into 21 by half inch calculated the number of brick required। यहाँ तपाईँहरूले टोटल भोल्युम डिभाइड बाई ब्रिकको टोटल भोल्युम निकाल्नुपर्छ। तिनवटालाई मल्टिप्लाई गरेर 10,000 सँग डिभाइड गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूको एन्सर आउँछ 46 को अप्सन नम्बर बी हुन्छ। यदि नम्बरको यहाँ चाहिँ तपाईँहरूले अप्सन नम्बर बीमा चाहिँ यसको टिक लगाउनु पर्ने हुन्छ 46 नम्बरको क्वेसनको लागि। यहाँ चाहिँ तपाईँहरूले नेक्स्ट क्वेसन हेर्न सक्नुहुन्छ। कन्स्ट्रक्सन सेड्युल इज प्रिपेयर्ड आफ्टर कलेक्टिङ भन्ने यहाँ दिएको छ। सो द 47 नम्बरको यहाँ चाहिँ तपाईँहरूले अप्सन हेर्न सक्नुहुन्छ। नम्बर अफ अपरेसन्स, आउटपुट अफ लेबर, आउटपुट अफ मेसिनरी। कन्स्ट्रक्सन सेड्युल प्रिपेयर गर्नको लागि त्योभन्दा पहिला चाहिँ यहाँ तपाईँहरूले यति कुराहरूको सबै कुरा निकाल्नु पर्ने हुन्छ। सो यसको अप्सन हुन्छ डी को अल अफ द एबभ। 48 नम्बरको क्वेसनको लागि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। लाइन अफ द ब्यालेन्स टेक्निक्स युज फर 48 नम्बरको अप्सन चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। 48 नम्बरको क्वेसनको अप्सन चाहिँ डी रहेको छ। कम्पेराइजिङ एक्चुअल प्रोग्रेस विथ द सेड्युल प्रोग्राम, यसको चाहिँ अप्सन नम्बर डी एन्सर हुन्छ। सो द नेक्स्ट क्वेसन रहेको छ। एप्रोन इज युज फर लोडिङ अनलोडिङ अफ प्यासेन्जर वाइल ट्याक्सीवे इज 49 नम्बरको अप्सन चाहिँ एयरपोर्ट सम्बन्धी क्वेसन हो। सो द 49 नम्बरको एन्सर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। टु क्यारी ट्राफिक, फ्युलिङ अफ एयरक्राफ्ट, मेन्टेनेन्स अफ एयरक्राफ्ट। यो चाहिँ एयरपोर्ट युज फर लोडिङ ल्यान्डिङ अनलोडिङको लागि कुनै पनिसँग म्याच खाएको छैन। सो यसको एन्सर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ नन अफ द एबभ एन्सर हुन्छ। लोडिङ अनलोडिङ ट्याक्सी वेको लागि चाहिँ तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूले म्याच एन्सर रहेको छैन। सो डी चाहिँ यसको एन्सर हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ आजको लागि लास्ट क्वेसन रहेको छ। फ्लाइट टाइम रेफर्स टु फ्लाइट टाइम्स रेफर्स टु यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। 50 नम्बरको क्वेसनको लागि चाहिँ तपाईँले एन्सर हेर्न सक्नुहुन्छ। अप्सन नम्बर सी यसको एन्सर हो। टाइम टेकन बिट्विन डिपार्चर, टाइम फर्स्ट मुभ टु एराइभल, टाइम टु रेस्ट एट द इन्ड अफ द फ्लाइट अफ एन एयरक्राफ्ट, यसको चाहिँ एन्सर तपाईँहरूले लिन सक्नुहुन्छ। सी नम्बरको अप्सन रहेको छ। सो त साथीहरू आजको क्वेसन तपाईँहरूको लागि यति मात्रै थियो। अर्को पनि सेट लिएर तपाईँहरूको लागि उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला। साथै यो भिडियोलाई तपाईँहरूले साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो त धन्यवाद।